माको सम्तिमी बडा च्वाक्छौ टुटुटाडो मलाई देखेपछि किन भाग्छौ। सो गाइस यता भित्र पनि गइदिउँ है, के रहेछ है यता? अहिलेसम्म गएको छैन के? अब नानघाट त गइरहेको हुन्छ होइन? थिमुरा रिसोर्ट। सो गाइस हल्का भाइरल लोकेसनतिर गइदिउँ न होइन, भाइरल, हामी त भाइरल। के छ हौ केटा यता, के हो यो, वाट इज दिस? वनभोज हो क्या हौ? वनभोजमा मोज आमामा स्वर्गै रहेछ नि हौ ठाउँ त, पिसफुल इन्भाइरोमेन्ट। हेर कहाँ जानुपर्ने मान्छे कहाँ आइरहेको छ, गाह्रो छ नि। ओहो यस्तो ठाउँमा आएपछि कुन गीत गाउनुपर्छ केटा हो? एक्लै बसेर मुस्कुराउनु हो माया, तिमलाई हेरेर रमाउनु हो माया, बडा लिने मन त हो यादले जीवन सजाउनु हो माया। कस्तो दामी ठाउँ यार, ओ माई गॉड, यहाँ त मेरो टुरु ल पर्ला जस्तो छ गाइज। ए बब्बाल ठाउँ रहेछ नि त है, हेर न म पूर्व हिँडे मान्छे भएको छु, अहिले त म त यहाँ पश्चिम गइरहेको छु त। अनि यो बाटो त सोचेको भन्दा बुटल पुग्छ होला हौ, बुटलतिरको बाटो हो क्या, लगलग उता अर्को मेन हाइवे, यता चाहिँ यो हो क्या। सरङकोटको डाँडैमा आऊ बस आडैमा, सरङकोटको डाँडैमा आऊ बस आडैमा, जति गहिरो फेवा त उति गहिरो हाम्रो माया। जाल रेन त कडा रेन त गाइज, ए भन्नु त नजाउँ ल, नजाउँला सररा सररा। सो गाइज वेलकम इन टु द च्यानल म्याप 200 अल द वे फ्रम यो जङ्गलको बिचबाट। के ठाउँ रे यो गाइज, यो ठाउँको नाम के हो गाइज तपाईँहरूलाई थाहा छ भने होइन, यसो कमेन्ट बक्समा कमेन्ट्याइदिनु होला है। हो यस्तो यस्तो ठाउँमा हामी त अकेले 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 हम अकेले तुम जो हम तुमसँग है तो फिर क्या गम। जान्यो दिदी, सरङकोटको डाँडैमा आऊ बस आडैमा, जति गहिरो फेवा त उति गहिरो। ए आएको छ, म कुन गीत गाइरहेको? ल ठिक छ ठिक छ, मलाई तर बबाल लाग्यो क्या बबाल, यो ठाउँहरू होइन सुन्दर रमणीय वातावरण एकदम पिसफुल चैन। हेलो के छ आन्टी? सो गाइज अब हामी फेरि हाइकमा जोइन गर्छौँ है, जोइन गर्छौँ, यस्तरी मोड्दिनँ आफै होइन, यस्तरी मोड्दिनँ होइन। कस्तो मजा छ कि, कस्तो मजा छ चलाइमा के। सो गाइज यो ह्यान्डल कस्तो फ्री भएको छ कि, अहिले बनाएको होइन ह्यान्डल, ह्यान्डल बनाएँ कि मैले होइन, हल्का बिग्रिरहेको थियो, टायर्ड भएको थियो कि, पुरै कडक भएको थियो कि होइन, कस्तो सोझे लगेर स्वाट पठाइदिन्छ। सो गाइज तपाईँ देख्न सक्नुहुन्छ यहाँ मिठो अब पर्छ सचत खाँदै हुनुहुन्छ है, अब जे जस्तै भए पनि यो ठाउँ आएर मलाई रमाइलो लाग्यो है, रमाइलो लाग्यो। थिमुरा नेपाली भाइरल घर। सो गाइज अब हामी फेरि नानगाडतिर जाने बाटोतिर होइन हाइवेको जक्सनमा जोइन गरेको छौँ है। सो चिल गरेर हेर्नुहोला भिडियो है, है आफ्नो त पारा यस्तै छ गाइज है, अलि बेग्लै तरिकाले बोलिन्छ। सो अगाडि ट्राफिक दिदी होइन उभिराख्नु भएको छ है। हेलो हेलो मामा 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 मेरो मामा कति प्यारो छ। खोइ यार प्यारो भन्नु कि नप्यारो भन्नु, माको छ समातेको बेला त नप्यारो लाग्छ, अरू बेला त बिचरा ठिङ्गो उभिएर बसिरहेको देख्दाखेरि घाम पानी होइन ड्युटी गरेको देख्दाखेरि त माया लाग्छ, के गर्नु। ओहो कस्तो राम्रो होल्स वागन, हामी यिनीहरूले होल्स वागन भन्छ होइन, होल्स वागन, हामी चाहिँ यसलाई भ्याकुते गाडी भन्छौँ क्या। हाम्रो त स्वाग नै, हाम्रो त स्वाग नै बेग्लै क्या गाइज है। मैया चलो छैया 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 चलो छैया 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 छैया। अब तराईको गर्मीले होइन, तराईको गर्मीले ज्यानभित्र भएको सबै पहाडको चिसोलाई चाहिँ
एब्जर्ब गरिदिन्छ क्या, तानिदिन्छ क्या, होइन लुट दिन्छ क्या. सो यतातिर चाहिँ टडकै टडक छ है, टडकै टडक छ, दिल ढडकै ढडक छ होइन. अब हल्का यसरी भित्र हाल्नुपर्छ मात्र फेरि मार्छन् नि, फेरि मार्छन् क्यार न हो. कस्तो धुवा फालेको हो, जाडो महिनामा मात्रै फाल्नु नि हौ दाइ, गर्मीमा त लास्टै पोल्छ त अनि भत बत्ती. यता पनि गइदिउँ क्या, यता पनि भाइरल रहेछ गाई चाहिँ, यता पनि गइदिउँ ल. हामी त भाइरल भाइरल सबै ठाउँ गइदिने हो कि. टोडके ताल जाने बाटो, अब टोडके ताल रहेछ नि त. सो गाइज वेलकम टु द च्यानल, अनि हामी फेरि जाँदैछौँ टोडके ताल. लो कता हौ यो बाटो, यो बाटो त यता जाँदो रहेछ. हो नजाउँ होस् नजाउँ होला है, कस्तो छ ए नजाउँ होला, नजाउँ होला ए भयो भयो.